नमस्कार, बुद्ध राइज को श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरु, नेपालको राजनीति पटक पटक हुने परिवर्तन र विभिन्न राजनीतिक दलको गतिविधिलाई आम नागरिकले नजिकबाट मूल्यांकन गरिरहेका छन्। अब चुनाव नजिकिदो छ, मिति तोकियो भने छिटै चुनाव हुन्छ, हामी त्यो प्रतीक्षामा छौँ। र अबको चुनावमा कसले के गर्यो, कसले सही काम गर्यो या गरेन, आम नागरिकले मूल्यांकन गर्नै पर्ने अवस्था सृजना भएको छ। र यति बेला हरेक पार्टी अब चुनावमा जानुपर्छ, चुनावमा गइसकेपछि जनताले मूल्यांकन गर्छन् भन्ने खालको प्रतीक्षा गरिरहेको अवस्था छ। यति बेला विभिन्न पार्टीले आफ्नै ढङ्गबाट आफ्नै तरिकाबाट अधिवेशन पनि सकिसकेको अवस्था छ। आज हामीले विशेष गरी रूपन्देही जिल्लामा लामो समयदेखि नेकपा एमाले भित्र रहेर राजनीति गर्नुभएका, राजनीति गर्दा गर्दै पनि जसले जे पाउनु पर्ने हो नपाएर पनि न छटपटाइकन न आत्तिकन राजनीतिमा यस्तो हुनसक्छ भन्ने भावले आफूलाई अगाडि बढाउँदै गर्नुभएका राजनीतिज्ञ नेकपा एमालेका निवर्तमान उपाध्यक्ष आदरणीय व्यक्तित्व पुरुषोत्तम घिमिरे हामीसँग हुनुहुन्छ। आज उहाँसँग अलिकति नेकपा एमाले लोकतान्त्रिक परिपाटी अनुसार अघि बढे कि बढेन, जसले राजनीतिमा गतिलहरी भोटा फटाल्यो उसले जिम्मेवारी पाए कि पाएन, सिद्धान्त र विशेष गरी विधि र पद्धतिबाट एमाले बाहिरिएको, ट्र्याकबाट बाहिरिएको हो कि व्यक्तिगत पूजामा अग्रसर भएको हो कि, यी यावत सन्दर्भमा उहाँसँग हामी घनीभूत रूपमा छलफल गर्दैछौँ। आउनुहोस् यो कार्यक्रममा, उहाँलाई म स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। अब पुरुषोत्तमजी, विशेष गरी तपाईँ नेपाली राजनीतिमा हेर्दाखेरि लामो समयदेखि नेकपा एमाले भित्र रहेर राजनीति गर्नुभएको छ, अरू राजनीतिबाट एक खुड्किलो माथि चढ्छन्, तपाईँ राजनीतिमा हेर्दाखेरि एक खुड्किलो माथि होइन धेरै नै खुड्किलो तल झर्नुभयो। हिजो निवर्तमान अध्यक्ष उपाध्यक्ष खाइसके मान्छे अब सदस्यमा बस्न बाध्य हुनुभयो, यसको मूल कारण के हो, यो कुराले तपाईँ सन्तुष्ट हुनुहुन्छ हुनुहुन्न? म यहीँबाट आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु। यो राजनीति ब्युरोक्रेसी जस्तो होइन, यो रोटेपिङ जस्तो हो, कहिले माथि जान्छ कहिले तल जान्छ, सधैँ एकनासित अगाडि बढ्दैन। कहिले प्रधानमन्त्री भएको मान्छे भोलिपल्ट जेलमा पनि जान्छ, होइन आज जेलमा भएको मान्छे भोलि सरकार प्रमुख राष्ट्र प्रमुख पनि हुन्छ। यो राजनीतिको चक्र हो। यसमा मैले स्वाभाविक रूपमा रूपन्देहीमा 40 सालदेखि अनारा सेवीमा सङ्गठित भएर 36 सालदेखि विद्यार्थी आन्दोलनमा प्रभावित भइयो, 40 सालदेखि सङ्गठित हुँदै अगाडि बढियो र 47 सालदेखि नेकपा एमालेको जिल्ला कमिटीमा, तत्कालीन मालेको जिल्ला कमिटी हुँदै एमालेको जिल्ला कमिटीमा काम गरिरहेँ। र काम गर्ने क्रममा धेरै घुम्तीहरू धेरै मोडहरू पार गरियो। काम गर्दा राजनीति गर्दाखेरि निष्ठापूर्वक गर्नुपर्छ भन्ने लाग्छ मलाई, राजनीति सेवाभावले गर्नुपर्छ होइन भन्ने हो। सैद्धान्तिक हिसाबले यो कुरा ठिक हो, तर व्यवहारिक हिसाबले अहिले जो यो निष्ठापूर्वक राजनीति गर्छ त्यसले उन्नति प्रगति गरेको प्रायः देखिँदैन। जो स्वार्थ केन्द्रित भएर राजनीति गर्छ, आफू कहाँ पुग्ने, मैले के गर्ने भन्दा कहाँ पुगेर के लिने भन्ने अहिले राजनीतिको मुख्य केन्द्र बनेको छ, यो सोच बनेको छ। यस्तो अवस्थामा त्यो प्राप्त गर्नको निम्ति मान्छे विभिन्न खालका लोभीहरू निर्माण गर्ने, लोभी मार्फत अब त्यसलाई अर्को शब्दमा गुट पनि भनिन्छ, गुट निर्माण गर्ने अनि गुटका पछि लाग्ने, गुट तलसम्म बनाउने, माथिकाले तलसम्म आफ्नो गुट बनाउने, तलका माथिको शक्ति हेरेर कहाँ के पाइन्छ भन्ने हिसाबले लाग्ने, यो छ राजनीतिको अहिले चरित्र। यसलाई साँच्चै भन्दाखेरि यसरी राजनीति पार चाहिँ लाग्दैन। यो तत्कालिक रूपमा 2-4 जना 1-2 जनाले राज्य सत्ताबाट पार्टी सत्ताबाट लाभ लिने कुरा अलग हो, तर सिङ्गो रूपमा राजनीतिक दर्शनले जे दिन खोज्या हो, जुन दर्शनमा अगाडि हिँडिएको हो, त्यो अनुसार त्यसको उद्देश्य प्राप्ति चाहिँ हुँदैन। यसको एउटा पाठको रूपमा हुने हो हामी त होइन, राजनीतिलाई सिङ्गो घर मान्यो भनेदेखि एउटा बालुवाको कण जस्तै
व्यक्ति को हिसाब से कुरा गर्दाखेरि त्यो देखिन योगदान देखिन पनि सक्छ नदेखिन पनि सक्छ तर उसको योगदान चाहिँ निरन्तर रहेकै हुन्छ त्यस्तै मेरो सिंगो राजनीतिमा मेरो भूमिका नदेखिन पनि सक्छ देखिन पनि सक्छ अनि जहाँ गरिन्छ तपाईलाई एउटा विशेष आरोप छ ठ्याक्कै बोल्दिनु होला आम नागरिकले तपाईको अभिव्यक्तिलाई ध्यान दिएर आज सुन्दै हुनुहुन्छ तपाई नेकपा एकीकृत समाजवादीमा गई सकेको व्यक्ति हिजो तपाई माधव नेपालकै विशेष गरी उहाँलाई मान्ने व्यक्ति पनि हो हामीले छर्लङ भन्दाखेरि भन्नै पर्छ यो कुरा तर तपाईलाई पार्टीको अध्यक्ष दिइन्छ अहिले तपाई यताउति नगर्नुस् भनेर तपाईलाई रोकिया हो भन्ने खालको कुरा उठेको छ कि जीवो त्यही बोल्दिँदा के होला एकदम यसमा धारछलको राजनीतिमा गर्ने जान्दिन मलाई पार्टी अध्यक्षको आश्वासनले अहिले रोकेको होइन म अहिलेचोटि पनि पार्टीको जिल्ला अध्यक्षको उम्मेदवार हुँ त्यतिखेर चाहिँ अर्कोचोटि अध्यक्ष हुनु होला अहिले उपाध्यक्षमा बस्नुस् भनेर सबै नेताहरूले तत्कालीन उपमहासचिव विष्णु पौडेल घनश्याम भूषाल छविलाल विश्वकर्मा लीलागिरी सबैले भन्नुभएको त्यतिखेर तर अहिले जहाँसम्म अहिले समाजवादीको कुरा र एमालेको कुरा छ यसमा मेरो आफ्नै असहमति हो समाजवादीमा जानको निम्ति हामी हिजो के गरेका थियौँ भन्दा केपिओले गत साल भनेको 77 सालको वैशाखमा अध्यादेश लिएर केन्द्रीय कमिटी वा संसदीय दलमा 40% भएपछि दल विभाजन गर्न पाइने भन्ने अध्यादेश ल्याउँदाखेरि हामी विरोध गरियो पार्टीभित्रैबाट विरोध गरियो होइन यो बेठीको भनियो अनि हिजो हामीले 40% केन्द्रीय समिति वा संसदीय दल भनेर वा भनेर ल्याउँदाखेरि पहिला दुईटीमा 40% हुने थियो त्यो वा भनेर ल्याउँदा हामीले विरोध गर्ने अहिले त्यसलाई 20%मा झारेर केन्द्रीय समिति वा दल दर्ता के अरे संसदीय दलमा 20% भए पार्टी विभाजन गर्न पाइने भनेर जुन अध्यादेश लिएर पार्टी विभाजन भयो त्यसमा मेरो असहमति हो त्यसरी गर्नु हुँदैन थियो क्रान्ति नै गर्ने हो ठिक सैद्धान्तिक हिसाबले चित्त बुझेन धारै अलग भयो भनेदेखि अहिले वैधानिक हिसाबले अगाडि बढ्दाखेरि पनि 10,000 मान्छेको सिग्नेचर लिएर गएपछि पार्टी दर्ता हुन्छ त्यस हिसाबले अगाडि बढे हुन्छ होइन मलाई यसमा एउटा के सम्झना छ भने यो राजेश्वर देवकोटाको मलाई बहुत हत लाग्ने कुरा मैले सम्झाएको छु तिनले 54 सालमा एमालेको विभाजनपछि पत्रकारले तिनलाई क्वेसन सोधेको थियो तिनले दुईवटा कुरा भने कि एमालेको विभाजनलाई कसरी लिनुहुन्छ भने यो बिउ फुटेको भएदेखि ठिक हो फल फुटेको भए बेठीको यो के भएको मैले छुट्याउन सक्दिनँ तर यो चाहिँ विभाजन चाहिँ बिउ फुटेको भएदेखि राम्रो हो फल फुटेको भए राम्रो होइन भन्थे त्यस्तै मलाई यो बिउ फुटेको लागेन फल फुटे जस्तो लाग्यो यो अध्यादेश लिएर विभाजन हुँदाखेरि त्यस कारण म अध्यादेश मार्फत चाहिँ तपाईँको पार्टी फुटालेर गएको पार्टी मैले स्वीकार गर्दिनँ यद्यपि सिग्नेचरबाट गएको भए म स्वीकार थिएँ भन्ने तर्क त्यो एउटा कुरा हुन्थ्यो सिग्नेचरबाट जाँदाखेरि त्यो सोच्ने कुरा हुन्थ्यो होइन त्यो पनि विभाजनै गरेर जाने कि नजाने यहीँ बसेर सङ्घर्ष गर्ने यहीँ बसेर अन्तर सङ्घर्ष गरेर पार्टीलाई मजबुत बनाउने ठाउँ थियो कि थिएन अवसर थियो कि थिएन जब पार्टी सिद्धान्त पद्धति र विधिलाई छाडेर व्यक्ति पूजातर्फ लाग्यो भने त्यहाँ तपाईँहरू जस्ता व्यक्तिहरूले सही ढङ्गबाट काम गर्ने हामी आफ्नो चाहिँ क्रियालाई अगाडि बढाउन सक्छौँ भन्ने लाग्छ तपाईँलाई यो पार्टीभित्र के हुन्छ भन्दा एउटा निर्भीक तरिकाले बोलिदिनुहोस् है किन आखिर कुरा लुकाउनु पर्ने त केही पनि छैन केही छैन म त्यस्तो कुरा म गर्दै गर्दिनँ पार्टीभित्र एउटा सैद्धान्तिक धार हुन्छ विचारको धार हुन्छ अर्को सङ्गठनको धार हुन्छ अनि सङ्गठनको धारमा समूहगत कुरा हुन्छ गुट उपगुटहरू हुन्छन् होइन व्यक्ति स्वार्थकै कुरा हुन्छन् होइन तात्कालिक राजनीतिको हिसाबले होइन सैद्धान्तिक हिसाबले जस्तो 54 सालमा एमाले विभाजन भयो मुख्य रूपमा महाकाली सन्धिको विषयलाई लिएर होइन राष्ट्रियताको सवाललाई लिएर पार्टी विभाजन भएको होइन त्यसको सैद्धान्तिक हिसाबले कुरा गर्ने भनेदेखि त्यो पनि अहिले पनि समीक्षाको विषय छ महाकाली सन्धिमा हामी ठगियौँ कि ठगिएनौँ त्यो ठिक थियो कि थिएन भने त्यो इतिहासले मूल्याङ्कन गर्ने कुरा हो इतिहासले मूल्याङ्कन गर्छ र त्यो अहिले पनि त्यो प्राथमिकताको विषय थिएन हाम्रो त्यो भारतको प्राथमिकताको विषय थियो महाकाली सन्धि भनेको भारतले म्याद सकिएको लक्ष्मणपुर बाँधको रिन्यु गर्न थियो अनाधिकृत रूपमा गरेको
टनकपुर बाँध को वैधानिकता दिन थो तो भारत को प्राथमिकता कुरो थे तेसित गाँसर के होनी महाकाल को पंचेश्वर परियोजना भनेर देशलाई समेत गाभेर गरा जुन भारत को प्राथमिकता को विषय होइन जस्तो लाग्छ मलाई तो 125 मीटर अल्को बाँध बानेर त्यो परियोजना परिचालन गर्ने कुरा तर त्यतिखेर भारतले लक्ष्मणपुर बाँधको र टनकपुर बाँधको वैधानिकता पाउनु थियो नेपालबाट हो त्यो पाउनको निम्ति उसको गुमराहमा चाहिँ नेपाली राजनीतिज्ञहरू परे त्यसमा हाम्रो पार्टी त्यही कारणले विभाजन भयो होइन बाहिर देख्दाखेरि भित्र त्यहाँभित्र पनि नेताहरूको आफ्नो स्वार्थ थियो होला तिनी स्वार्थ हामीले बुझिएन हामीले जानिएन हामी राष्ट्रियताको मामलामा पार्टी चुक्यो भनेर तत्कालीन रूपमा माले भएको हो पार्टीभित्र के छ भन्दा यो गुटका कारणले गर्दाखेरि सैद्धान्तिक हिसाबले एउटा कुरा गर्यो भनेदेखि एउटा ठाउँमा रह्यो भने पनि त्यसलाई आजीवन फेरि खेदो खन्ने र त्यसका पछि लाग्ने प्रवृत्ति पार्टीमा अनि त्यही खेदा खराइमा पुरुषोत्तमजी पर्नु भएको छ भन्दा हुन्छ है अहिले हिजो पोहोर साल हाम्रो अध्यक्ष केपी ओलीले पुष 5 गते संसद विघटन गरेको कुरा बेठिक थियो त्यो बेठिक भनेर लागेको हो होइन त अहिले पनि म पार्टीमा पनि भनेको थिएँ म एमाले भएर फेरि उपाध्यक्ष भएर पहिलो बैठकमा जाँदाखेरि पनि मैले मेरो कुरा राखेको हुँ होइन पुष 5 गते संसद विघटन गर्नु बेठिक हो पार्टीको आन्तरिक कारणले पार्टीभित्र आन्तरिक समस्या भयो भनेर संविधानलाई बन्धक बनाउनु संसदलाई बन्धक बनाउनु राष्ट्रलाई बन्धक बनाउने कुरा बेठिक हो 17 सालमा महेन्द्रले संसद डिजल्भ गरेको कुरा पनि ठिक भन्न परेको त्यसो हो नि त होइन आफ्नो पार्टीभित्र आफ्नो घरभित्र झगडा भनेर गाउँलाई आगो लाउने कुरा त बेठिक हो नि त्यो बेठिक थियो त्यो बेठिक भनेरै लागियो र तत्कालीन रूपमा फेरि पार्टी निर्णय पनि थिएन पार्टीको बहुमत पनि थिएन र ठिक पनि थिएन पहिलो कुरो ठिक थिएन संसद विघटन गर्ने त्यो बहुमतले निर्णय गरे भए पनि बेठिक थियो त्यो पार्टीभित्र सङ्घर्ष गरिन्थ्यो बेठिक थियो र प्रक्रिया पनि बेठिक भयो पार्टीभित्र पनि सहमत बने यसकारण हामी त्यो प्रक्रियाको विरुद्धमा सङ्घर्षमा नै उत्रिएको हो होइन पार्टीका दुईवटा आमसभाहरू भए दुईवटा जुलुसहरू भए एउटा पुष 5 को समर्थनमा एउटा पुष 5 को विरोधमा होइन पुष 5 को विरोधमा लागेका हामी अन्तिमसम्म समाजवादी हुन्छन् कि को कता जान्छन् भन्ने 10 बुँदैसम्म पनि 10 बुँदैका 10 भाइहरू भन्ने जुन छ नि यो 10 भाइहरू जाँदाखेरि पनि मैले आफ्नो कुरा चाहिँ राखेका थिएँ जहिले 20% को अध्यादेश लिएर पार्टी विभाजन हुने स्थिति र मैले 10 मध्येका नेताहरूलाई मैले चिने जानेका सबै नेताहरूलाई पनि फोन गरेर भनेका थिएँ म यो लाइनबाट अलग भएँ है तपाईँहरू जे गर्नुहोस् उहाँहरू त्यो यो फेरि यतै आउने भन्ने पनि ग्यारेन्टी केही थिएन त्यतिखेरै मैले व्यक्तिगत रूपमा म असहमत भएँ अब म यो लाइनमा रहन सक्दिनँ है भनेर भनेका थिएँ त्यो मेरो आफ्नो कुरा हो तर पार्टीभित्र हेर्ने नजर चाहिँ के भयो भन्दा हिजो हाम्रो विरुद्धमा लागेको हो भन्ने ठिक बेठिकमा लागेको यो होइन भन्ने भएन होइन फागुन 23 गते अदालतले पार्टीलाई तत्कालीन नेकपालाई विभाजित गरेर फेरि एमाले र माओवादी बनाइसकेपछि एमालेभित्र केपी ओलीको लाइन बोलियो भयो होइन यसै पनि सङ्गठनभित्र अल्पमत छँदा पनि भित्रको शक्ति चाहिँ चुस्त हो होइन माधव नेपालको प्रचण्डको भन्दा होइन केपीको जुन आन्तरिक शक्ति थियो त्यो चाहिँ चुस्त दुरुस्तै हो त्यसैभित्र विभाजनपछि त माओवादी र एमाले भइसकेपछि एमालेभित्र माधव नेपालको शक्ति कमजोर हुँदै गयो केपिएलको एकलौटी झन् बढ्दै गयो होइन सोच्नुपर्थ्यो के भने पार्टी नै बनाउने हो सरकारै चलाउने हो भनेदेखि आन्तरिक विवादलाई आन्तरिक रूपमा छलफल गरेर हल गर्नु पर्थ्यो र अगाडि बढ्नु पर्थ्यो केपी ओली प्रतिशोधको हिसाबले अगाडि बढ्न हो केपी ओलीका पछि लाग्ने सबै नेताहरू होमा हो मिलाएर अहिले पनि अगाडि बढिरहनको छ होइन यो दूरगामी राजनीतिको हिसाबले घातक हो तत्काल आत्मसन्तुष्टिको निम्ति फेरि उहाँहरूलाई ठिक छ होइन कतिपय तपाईँ सर मूल्याङ्कन गरिदिनुहोस् त हिजो मदन भण्डारीले नेतृत्व गर्दाको नेकपा एमाले
र अहिलेको नेकपा एमाले कहाँ पुग्यो खास जनताले बुझ्ने गरी सम्झाइदिनुस्। अब अहिले सैद्धान्तिक हिसाबले लिखतको हिसाबले अहिले पनि बेठिक ठाउँमा छैन दस्तावेजको हिसाबले सिद्धान्त नमान्ने भएपछि त के अर्थ हो त दस्तावेजको हिसाबले छैन तर व्यवहारिक हिसाबले पार्टी संगठनको हिसाबले र अरू क्रियाकलापको हिसाबले जसरी देखिएको छ अहिलेसम्म ठुली देखिएको छ र यसको भविष्यको बारेमा यही हिसाबले चल्ने हो भनेदेखि यो ठिक ठाउँमा जान्छ जस्तो मलाई लाग्दैन यसलाई करेक्सन गर्नै पर्छ संगठनको हिसाबले पार्टीभित्र जुन गुटबन्दी छ जुन मोनोपोली छ जुन एकाङ्कीपन छ त्यसले अन्तत एकचोटि शक्ति जस्तो हामी मुसोलिनीको हिटलरको पनि इतिहास पढेका छौँ नि होइन कम्युनिस्ट आन्दोलनभित्र हेर्ने भनेदेखि स्टालिनको पनि हामी इतिहास पढेका छौँ होइन दोस्रो विश्वयुद्ध ताका स्टालिनका अगाडि परेर बोल्ने कम्युनिस्ट पार्टीमा अर्को कुनै नेता नै थिएन शक्ति नै थिएन होइन उनी बोलेपछि कानुन त्यही हुन्थ्यो संविधान त्यही हुन्थ्यो राष्ट्रको बोली त्यही हुन्थ्यो जतिखेर पनि त्यही हुन्थ्यो होइन अन्तत त्यो एकाधिकारले गर्दाखेरि होइन त्यो व्यक्ति प्रभुत्वले गर्दाखेरि कम्युनिस्ट पार्टी ढिलो चाँडो 90 गइसकेपछि विघटन भयो नि होइन हाम्रो तत्कालै 2-4 वर्ष 1-2 चुनाव नहुनसक्छ तर 1-2 चुनाव पनि यस्तै गरी पैसावाललाई ल्याउने उसलाई सिधै केन्द्रीय सदस्य दिने कम्युनिस्ट पार्टीको मूल्य मान्यता सिद्धान्तभन्दा बाहिर रहेर मापदण्ड पुरा नगरेकालाई पनि केन्द्रीय कमिटीलाई नि आफ्नो नजिक छ भनेदेखि छैन भनेदेखि भएकालाई पनि मलाई लाग्छ यो आफ्नो आफैसित असहमत हुने आफ्नो गुटमा सामेल नभएका अथवा आफ्नो अडान राखेर पार्टीभित्र कुरा गर्ने मान्छेहरू स्वार्थ नभएका आफ्नो सैद्धान्तिक हिसाबले व्यवहारिक हिसाबले साङ्गठनिक हिसाबले आफ्नो अडानमा रहने मान्छेहरू जो चाकरी चाप्लुसी गर्दैनन् तिनीहरूलाई बाइपास गर्ने प्रवृत्ति चाहिँ बढेको छ होइन यो बढ्यो यस्तै हुँदै गयो भनेदेखि होइन एमालेलाई कम्युनिस्ट भन्ने कि नभन्ने सैद्धान्तिक हिसाबले कम्युनिस्ट नै हो होइन नेताहरूका क्रियाकलाप आदि इत्यादि हेर्ने हो भनेदेखि अब जो जसलाई अहिले पनि केन्द्रीय कमिटीमा जसलाई सामेल गराइयो होइन जसलाई प्रवेश गराइँदैछ होइन जसलाई जुन महत्त्व दिइँदैछ यसले गर्दाखेरि मैले अलि पहिले पनि तपाईँले यही फोरममा बोलाउनु थियो मैले त्यतिखेर भनेको थिएँ हामी कम्युनिस्ट पार्टीमा सङ्गठित भएर कम्युनिस्ट पार्टी निर्माण गरेर सङ्गठित भएर आन्दोलन गरेर यहाँ आइपुग्दाखेरि यो राज्य सत्तालाई कम्युनिस्ट सिद्धान्त अनुसार परिवर्तन गर्ने कि यही भइरहेको संरचनामा आफू परिवर्तित हुने भन्ने मेन कुरा हो होइन संरचनालाई सिद्धान्त अनुसार ढाल्न प्रयत्न गर्ने कि यो ढाल्न बेकार छ अब सत्ता गइहाल्यो यही संरचना आफू सामेल हुने भन्ने कुरा हो अहिले हाम्रो पार्टी हाम्रो नेताहरू यही संरचनामा सामेल हुनुहुन्छ। अब मैले एउटा जिज्ञासा खास गरी हिजो 2/3 नेतृत्व गरेको नेकपा एमाले यद्यपि नेकपा भएर गऱ्यो त्यो एकातिर छ अब 2/3 चाहे त्यो सङ्घीय सरकार होस् चाहे प्रदेश सरकार हो गरेकै हो तर सरकारबाट बिस्तारै सबै सरकारबाट किनेर आएको अवस्था पनि हो अब फेरि सरकारमा जानका निम्ति अथवा चुनावका निम्ति नेकपा एमाले यति धेरै किन आत्तिय छ जनताले पत्याउँछन् भनेर हो एउटा गोरसाल संसद विघटन गरिसकेपछि त्यो कुरालाई प्रमाणित गर्न पनि भन्न आवश्यक होइन चुनाव हामी त्यही चुनावको निम्ति जनमतमा जाने जनताको मताधिकारलाई सम्मान गर्ने जनताले जे भन्नु त्यही मान्ने भन्ने कुरा गरियो होइन जनमतकै कुरा गर्दाखेरि सैद्धान्तिक हिसाबले कुरा गर्ने भनेदेखि संविधानले जे तय गरेका छ त्यो जनमत हो होइन त्यो जनमत भनेको 5 वर्षको निम्ति दिएको जनमत हो होइन अहिले जनमत दियो नि त्यहाँबाट फेरि 6 महिनापछि अर्को जनमत भन्ने कुरा हुँदैन जनमतको पनि क्राइटेरिया हुन्छ त्यसको पनि एउटा मापदण्ड हुन्छ त्यसको पनि एउटा आधार हुन्छ होइन जो जुन तोकिएको छ हाम्रो संविधानमा नियम कानुनमा त्यसलाई मान्ने हो जहिले मन लाग्छ त्यहाँबाट हामी जनता जाने कुरालाई रोक्ने भन्ने कुरा त कुनै सैद्धान्तिक कुरा होइन
अर्को अहिले स्थानीय चुनावको कुरा गर्ने हो भने यो त स्वाभाविक रूपमा समय पुगेको छ अहिले वैशाख जेठमा चुनाव भनेर मङ्सिर पुसमा अथवा कार्तिक मङ्सिरमा संघीय संसदको प्रदेश संसदको निर्वाचन हुनु गरेर त स्वाभाविक कुरा हो यो स्वाभाविक कुरा त जो कोहीले गर्नुपर्छ र हुनु पनि पर्छ यसमा अब स्थानीय चुनाव हुनुपर्छ भनेर एमालेले भन्यो भन्दाखेरि एमालेले दरिलरी खुट्टा टेक्छ अब चुनावमा जति बाहिर हाहुइर चाहिँ हल्ला खुल्ला मचाइन्छ नि खुट्टा त नटेक्ने कुरो भएन सबैले खुट्टा टेक्ने हो हामी पनि खुट्टा टेक्छौँ होइन एमाले पनि खुट्टा टेक्ने नै हो मलाई लाग्छ अरू पार्टीको पनि त्यस्तो चार्मिङ चाहिँ देखिन्न नेपालमा होइन अहिले काङ्ग्रेसभित्र पनि जस्तो दुईवटा महामन्त्रीहरू र एउटा उपाध्यक्षको जुन अलिकति नयाँपन केही आउँछ कि भन्ने छ होइन यो दिन सक्यो भने काङ्ग्रेसको पनि अलिकति चार्मिङ आउने हो नभए काङ्ग्रेसको पनि शेरबहादुरबाटै पनि चार्मिङ चाहिँ आउने देखिन्न होइन माओवादीबाट पनि प्रचण्डबाट चार्मिङ आउने देखिँदैन र माधव नेपालबाट पनि चार्मिङ आउने देखिँदैन होइन होस् नहोस् होइन अहिलेको समकालीन राजनीतिमा पार्टीभित्र गुटबन्दी गर्नुहुन्छ आफ्नालाई बेसरी काखी च्याप्नुहुन्छ अपराधी गरे पनि काखी च्याप्नुहुन्छ अनि आफूसित असहमत हुनेले को जतिसुकै योगदान भए पनि भित्ता पुर्याउने किनारा पुर्याउने लातले पनि छतबाट फाल्नेसम्म गर्न बेर्लाउनुहुन्न हाम्रो अध्यक्षले तर पनि अहिलेको राष्ट्रिय राजनीतिमा फेरि त्यति व्यक्तित्व चाहिँ अर्को छैन होइन तपाईँलाई त्यस्तो लाग्छ कम्युनिस्टकै सिद्धान्त अनुसार चलेको हो कि होइन यो अलग समीक्षाको विषय होला त समकालीन राजनीति यति धेरै आलोचनाको बिचबाट तपाईँ यत्तिको नेता भेटिने फेरि भन्नुहुन्छ फेरि कि फेरि एमालेबाट तपाईँलाई पनि भित्ता पुर्याउँछन् भन्ने डरले हो होइन म भित्तैमा परे पनि मैले भनिहालेँ नि यत्रो राजनीतिमा मेरो योगदान मेरो उपस्थिति अथवा अनुपस्थिति भनेको एउटा सिङ्गो घरमा बालुवाको कण जति पनि हुन पनि सक्छ त्योभन्दा कम हुन पनि सक्छ होइन मेरो मूल्याङ्कन के हुन्छ भनेर मैले कम्युनिस्ट पार्टीलाई म भइरहेको पार्टीलाई मूल्याङ्कन गर्ने होइन सिङ्गो राजनीतिलाई मेरो स्थान के हुन्छ भनेर मूल्याङ्कन गर्ने होइन अनि त्यसो गरियो भने त व्यक्तिप्रस्त भयो त्यो आफू सेल्फिस भयो त्यो हिसाबले राजनीतिलाई सोच्नुहुन्न हेर्नुहुन्न र त्यो अनुसार लानु हुँदैन मैले भने सैद्धान्तिक हिसाबले काम गरेर देखाउनु पर्छ कि बोलेर मात्र हुन्छ भन्नु तपाईँलाई काम टुक्का हानेर बोलेर गफ लगाएर गफ चुटेर मात्र हुन्छ अनि कामको हिसाबले हेर्दाखेरि पनि शिलान्यास गरेर मात्र हुन्छ जस्तो हिजो तिन वर्षको अवधिमा साढे तिन वर्ष भनौँ न पोहोर पुस पाँच गतेसम्म करिब तिन वर्ष सरकारमा रहँदाखेरि अहिलेसम्मको सरकारले जे जति गरे त्योभन्दा खराब काम भएको होइन कमी भएको होइन बढी नै भयो होला राम्रै काम भए होइन तर मेरो भनाइ के हो भने कम्युनिस्ट पार्टीको सरकार बनेर द्वितीयको सरकार बनेर जे गर्न सकिन्थ्यो त्यति भयो कि भएन त्यो समीक्षाको विषय हो होइन फ्याति मलाई भन्नुहुन्छ भने कम्युनिस्ट पार्टीले जे गर्नु पर्थ्यो त्यति काम भएको होइन तर अरू राजनीतिक पार्टी सरह अहिलेको जुन सरकारमा भएको सत्तालिस सालदेखि अहिलेसम्म भएका सरकारले जति गरे त्यस हिसाबले हेर्ने हो भनेदेखि काम भएकै हो होइन त्यसमा अब व्यक्तिको स्वभाव अनुसार कसैले टुक्का हाल्ने कसैले कथा हाल्ने कसैले के गर्ने यसलाई राजनीतिमा खास त्यसलाई इस्यु बनाएर जानु चाहिँ त्यति अब लामो समय पार्टीको महासचिवको नेतृत्व गरेको व्यक्ति पार्टीबाट बाहिरिँदाखेरि अर्को पार्टी खोलेर बस्दाखेरि पार्टीलाई घाटा छैन छ त्यो त घाटा कति पर्सेन्ट भन्ने हो घाटा त भइहाल्छ नि होइन त्यो त्यसको के छ भने एउटा सैद्धान्तिक हिसाबले साङ्गठनिक हिसाबले होइन सैद्धान्तिक हिसाबले पनि त्यति फरक होइन साङ्गठनिक हिसाबले जुन खालले परगेल्ने आफ्नो असहमत आफूसित असहमत हुने अथवा आफूले भनेको नमान्ने अर्को सभामा भन्दाखेरि पछि नलाग्ने अथवा चाकरी नगर्ने मान्छेलाई जुन खालले परगेल्ने प्रवृत्ति आएको छ यसले अन्तत यो हुँदै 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 जाँदाखेरि सधैँ सबैले चाकरी गर्न त सक्दैन सबै चाकरी गरेर फेरि अवसर लिन त सक्दैनन् त्यस कारण यो बाटोबाट हिँड्दाखेरि एक दिन दुई दिन आज भोलि पर्सि गर्दै जाँदाखेरि आज एउटाले बाटो छोड्छ भोलि अर्कोले बाटो छोड्छ पर्सि अर्कोलाई पुग्दैन व्यक्तिलाई दिएर कसैले केही पुग्दैन त्यस कारण त्यो कमजोर हुँदै जान्छ यो राम्रो चाहिँ होइन
माधव नेपालहरु कुरा गर्दाखेरि पनि यो फागुन 23 गते जब सर्वोच्चले दुईटा पार्टी भन्यो त्यतिखेर केपीएलले अलि उदार छाती अलि ठूलो छाती बनाएर ल बसेर छलफल गरौँ आलोचना आत्मालोचना गरौँ पार्टीलाई एक ढिका बनाएर लैजाउँ भनेको भएदेखि कम्तीमा एमाले एक ठाउँ हुन्थ्यो होइन माओवादी र एमाले त दुई ठाउँ भए भए होइन उहाँलाई के लाग्यो भनेदेखि अब माओवादीभित्रका पनि बादल लेखराज भट्ट लगायतका मान्छे मही त छँदैछन् प्रचण्डको पनि चामरी चार्मिङ छैन यिनी माओवादीका पनि तलका मही त आइहाल्छन् माधव नेपालले भनेर पनि कतिजना जान्छन् चारजना मान्छे गरेर केही हुँदैन अरू तल कार्यकर्ता मेरा छँदैछन् भन्ने छ होइन त्यो त्यो सोचले धकेल्नेतिर लाग्न हो र यो धकेल्ने कुरा चाहिँ भेटियो होइन सङ्घर्ष हामीले कम्युनिस्ट पार्टीमा बुझेको पढेको पढाएको कुरा के भने सङ्घर्ष दुई किसिमका हुन्छन् शत्रुसित गर्ने विरोधीहरूसित गर्ने सङ्घर्ष र पार्टीभित्रको सङ्घर्ष अनि अन्तर सङ्घर्ष चाहिँ आन्तरिक रूपमै हल गर्नुपर्छ आन्तरिक रूपमा छलफल गरेर त्यसको समाधान निकाल्नुपर्छ होइन त्यो समाधान पुस पाँच गतेभन्दा पहिले पनि निकाल्नु पर्थ्यो मैले त त्योभन्दा पहिल्यै भनेको थिएँ दुईवटा पार्टी एकीकरण भइसकेपछि हाम्रो आन्तरिक फोरमभित्र मैले भनेको थिएँ यो राम्रो सङ्केत चाहिँ होइन यो एकता सैद्धान्तिक हिसाबले गरेको एकता देखिएन यो स्वार्थ केन्द्रित एकता देखियो त्यतिखेर मैले आन्तरिक रूपमा आन्तरिक पार्टीको फोरमहरूमा भन्थेँ कि एउटा कम्युनिस्ट पार्टीभित्र दुईवटा अध्यक्ष हो नि त्यतिखेर एउटाले अर्काको अस्तित्व स्वीकार्न नसकेका हो एउटाले अर्काको अस्तित्व स्वीकार नसकी नसकी गरेको एकता कहीँ थाहै हुन्थ्यो होइन मैले त्यतिखेरै घोषणा गरेको थिएँ मैले भनेको थिएँ मेरो यो अनुमान चाहिँ फेल होस् यो पार्टीको हितको निम्ति हुन्छ तर जुन खालले एकता गरियो हठात एकता गरियो कहीँ पार्टीमा छलफल गरिएन दुईवटा पार्टीको बिचमा छलफल गरिएन होइन तलसम्म त्यसको अहिलेसम्मको स्कुलिङ होइन पार्टीका दस्तावेजहरूको बारेमा दुईवटा पार्टीका दस्तावेज एउटा पार्टीका केन्द्रीय कमिटीमा तल्ला कमिटीहरूमा छलफल गरेर कुन ठिक कुन बेटी भनेर छलफल गरेर अनि साङ्गठनिक संरचना कस्तो बनाउने भनेर त्यसरी छलफल नगरिकन दुईवटा नेताले तिन दुई गते साँझ बसेर लो भोलि पार्टी एकता गरौँ भनेका भरमा जसरी पार्टी एकता गरियो त्यो नै बेठिक थियो प्रस्थान बिन्दु बेठिक भइसकेपछि पुग्ने ठाउँमा त पुगिँदैन त्यही भएको अहिले पनि फेरि एमालेभित्र पनि प्रस्थान बिन्दु फागुन 23 गते पछि फागुन 28 गते केपीओले जुन आफ्ना मात्रै मान्छे बोलाएर केन्द्रीय कमिटीको बैठक भनेर अरूलाई जिम्मेवारी एउटा खोज्ने अरूका पदहरू हत्याइदिने र आफू मात्रै सर्वेसर्वात हुने खालले जुन सो घोषणा गर्न यो नै फेरि एमाले विभाजनको चाहिँ जग बस्यो यसो गर्नु हुँदैनथ्यो यति हुँदा हुँदैन यही कुरा तपाईँ बोलिरहँदाखेरि केन्द्रदेखि स्थानीय तहसम्म प्रदेशसम्म जसरी निर्वाचन गर्यो नि नेकपा एमाले कतिपय पदमा कतिपय ठाउँमा चुनाव पनि भयो होला तर अधिकांश ठाउँमा टिका नै लगाएर दियो भन्ने खालका कुरा उठेको छ यो परिपाटीले फेरि विद्रोहको आगो सल्किँदैन के लाग्छ तपाईँलाई खास विद्रोह नै हुन्छ हुँदैन कति हुन्छ के हुन्छ म भन्न सक्दिनँ तर यो प्रवृत्ति नै बेठीको हिजो चुनाव अधि जिल्ला अधिवेशन हुने बेलामा तपाईँको अलिकति हुङ्कार अलि बढी नै थियो कि मेरो अरू केही थिएन मैले नेताहरूलाई सबैलाई भनेको थिएँ पाँच वर्ष पहिला तपाईँहरू बोल्नु आएको हो कि होइन भनेको थिएँ बोले काम भन्नुहुन्थ्यो अनि म यो कामको निम्ति योग्य छै छैन हुनुहुन्छ त्यसपछि किन म नहुने त यता त्यही पनि अहिलेको परिस्थिति तपाईँ स्पष्ट भन्नुहोस् पुस पाँच गतेपछि म केही केपिएलको कदमको विरुद्धमा लागौँ त्यो कारणले हुन भन्नुहोस् त्यही मुखले भन्नुहोस् भनेको थिएँ मैले गरेर कुरा चलाउनु सबै नेताहरूले होइन त्यही स्पष्ट भन्नु सक्दैन म फेरि स्पष्ट बोल्ने मान्छे म जहाँसुकै हो सङ्गठनमा रम नरम होइन भोलि म जिम्मेवारी लिँदाखेरि पनि पार्टीको महत्त्वपूर्ण जिम्मेवारी लिएँ भने अहिले जे बोलेँ त्यो कुरा त्यतिखेर पनि बोल्न सक्ने गरी बोल्न पर्छ भन्ने लाग्छ मलाई र अहिले जे बोलेको छु म त्यहाँ पनि बोल्न सक्छु पार्टीभित्रै पनि बोल्न सक्छु र म रक्षामै पर्दाखेरि पनि मैले भने नि व्यक्तिगत रिसाले होइन
केपी ओली समकालीन राजनीतिमा अरु सबै लिडरहरु भन्दा अगाडि हो, अगाडिको व्यक्तित्व हो र एमाले भित्रको संगठन अहिले पनि मान्छेलाई मन परोस् नपरोस् हैन भित्र चाउरेका हुन्छन्। यत्रो दुःख गरेर यही पार्टीमा अब अन्त कहाँ जाने, यही यहाँ जाऊँ, आजसम्म सूर्य भटालियो अन्त कहाँ जाने, यही भटालौँ भन्ने हिसाबले पनि एमाले बाध्यताले पनि एमाले सुन्नु बाध्यताले पनि तला कार्यकर्ताहरू जे भए नबुझ्दाखेरि पनि हौस् त नि अन्त पो कहाँ जाने भन्ने छैन। यो घर त चुनी भयो मानौँ होइन, यो घर चुनी भयो भनेर सडकमा जानुभन्दा त कि योभन्दा अर्को राम्रो घर हुन पऱ्यो, भएन भने त थोत्रै चुनी घर भए नि अर्कोतिर नचुन ठाउँमा उता लगाएर भए नि बस्नु पऱ्यो भन्ने हुन्छ नि। हो त्यस कारण अहिले एमालेको ठुलो पङ्क्ति चित्त नबुझे पनि फेरि केही होला यसलाई सुधारौँला भन्ने उद्देश्यले पनि अनि अर्को छैन भन्ने हिसाबले पनि योभन्दा राम्रो अर्को भएन भन्ने हिसाबले पनि एमालेमै रहन्छ। अब हामी करिब अन्त्यमा छौँ, अन्त्यमा निचोडमा यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत तपाईँ के भन्नुहुन्छ? म चाहिँ पार्टी सञ्चालन गर्ने नेताहरूलाई पार्टीभित्र योगदानको कदर गर्ने गरी होइन 19-20 जसको पनि हुनसक्छ, आफ्नो नजिकको छ भनेदेखि 19 भएदेखि 20 बनाउन सकिन्छ, अलिक टाढा छ भने 20 भएको बेला 19 बनाउन सकिएला, तर एकलाई 20 19लाई एक बनाउने प्रवृत्ति चाहिँ हुनु हुँदैन। पार्टीभित्र सकेसम्म निष्पक्ष रूपमा बुद्धि विवेकले भ्याएसम्म कसैलाई काखा पाखा नगरिकन सबैको योगदानको मूल्याङ्कन गरेर एमालेभित्र होइन सबै पार्टीका नेताहरू सबै पार्टीले आफ्नो पार्टी सञ्चालन गर्दाखेरि व्यक्तिको मूल्याङ्कन त्यही हिसाबले गर्नुपर्छ र सबैलाई पार्टीभित्र अपनत्व फिल हुने गरी नेतृत्वले सञ्चालन गर्नुपर्छ। पार्टीभित्र अपनत्व भएन भनेदेखि पदमा केन्द्रीय अध्यक्ष भए पनि केन्द्रीय सदस्य भए पनि त्यसको केही अर्थ रहँदैन। अपनत्व भयो भनेदेखि साधारण सदस्य भए पनि समर्थकै भए पनि यो पार्टी मेरो हो भन्ने गर्व हुन्छ उसमा, र मेरो पार्टीले राम्रो गरेको छ, मैले राम्रो गरेको छु, मेरो योगदानको कदर हुन्छ भन्ने भयो भनेदेखि त्यसको पार्टीमा स्थायित्व हुन्छ, त्यो चिरकाल पर्यन्त रहिरहन्छ, त्यसरी जानुपर्छ। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद बुद्ध टेलिभिजनले मलाई आफ्नो विचार राख्ने अवसर यहाँ मार्फत दियो, यहाँहरूलाई र बुद्ध टेलिभिजनलाई म हार्दिक धन्यवाद दिन्छु। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ नेकपा एमालेका निवर्तमान उपाध्यक्ष जो रूपन्देही जिल्लाका पुरुषोत्तम घिमिरे, उहाँसँग नेकपा एमालेभित्रको राजनीति, एमाले सिद्धान्त विधि र पद्धति छोडेर व्यक्ति पूजातर्फ लागेको त होइन यावत सन्दर्भमा उहाँसँग हामीले छलफल गऱ्यौँ। उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र नरेश अधिकारीलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु। नमस्कार।